ए विद्यार्थी भाइ बहिनीहरू स्वागत छ तपाईँहरूलाई आजको कक्षामा सन्चय हुनुहुन्छ म पनि सन्चै छु आज हामीले कक्षा एकको कुन कक्षा रे एक कक्षाको गणित विषयको पाठ पन्ध्रमा रहेको एक्काइसदेखि सयसम्मका सङ्ख्याहरूमध्ये सुन्नुहोस् है एक्काइसदेखि सयसम्मका सङ्ख्याहरूमा अघिल्लो कक्षामा हामीले कति कक्षा कतिसम्म पढेका थियौँ सम्झिनुहोस् त स्याबस अस्सीसम्म पढिसकेका छौँ आज चाहिँ हामीले एकासीदेखि सयसम्मका सङ्ख्याहरू पढ्छौँ सबैजनाले ध्यान दिएर सुन्नुहोस् है हामीले कतिसम्म पढेको रे अस्सीसम्म पढेको अस्सी पछि के आउँछ होला ओ आज हामीलाई थाहा हुन्छ अस्सी पछाडि के आउँछ होला ल हेर्नुहोस् अब अस्सीसम्मका सङ्ख्याहरू त बिर्सिनु भएको छैन नि बिर्सिन पनि पाइँदैन म तपाईँहरूलाई यहाँ एक थरी देखाउँछु है यहाँ अगाडि हेर्नुहोस् कस्तो राम्रो चित्र छ आहा कस्तो राम्रो गाउँ रहेछ हेर्नुहोस् त हाम्रो समुदाय पनि यस्तै यस्तै हुनसक्छ कति राम्रा राम्रा घरहरू रहेछन् ल हेर्नुहोस् यहाँ है यहाँ पनि घर यहाँ पनि घर यहाँ पनि घर यहाँ पर पनि घर रहेछ त्यसै गरी कति धेरै मान्छेहरू हुनुदो रहेछ कोही यहाँ खनिरहनु भएको छ ल हेर्नुहोस् त यहाँ है खनेर तरकारी बाली रोपिराख्नु भएको जस्तो छ है यहाँ त तरकारीहरू फलेका छन् ल हेर्नुहोस् कुन तरकारी जस्तो छ यो झट्टै हेर्नुहोस् त काउली जस्तो छ काउलीलाई त हामीले इङ्ग्लिसमा के भनेका थियौँ रे श्यास काउली फ्लावर भनेका थियौँ अब यहाँ हेर्नुहोस् है एउटा सानो नानीले यहाँ कुखुरालाई खानेकुरा दिन लाग्नु भएको जस्तो छ हो के के होला हेर्नुहोस् त है हातमा एउटा भाँडो लिएर कुखुरालाई खानेकुरा दिन लाग्नु भएको जस्तो छ कतिवटा कुखुरा रहेछन् गन्ती गर्न त सबैलाई आउँछ अब अस्सीसम्म गन्ती गर्न जानिसक्नु भएको छ ल गन्ती गर्नुहोस् त कतिवटा कुखुराहरू रहेछन् एक दुई तिन तिनवटा कुखुराहरू पो रहेछन् तपाईँको घरमा पनि छ कुखुरा कसैकोमा छ होला कसैकोमा छैन होला ल हेर्नुहोस् अब अर्को यहाँ एउटा सानो नानी हेर्नुहोस् त आहा कस्तो मजाले नाचिराख्नु भएको जस्तो छ तपाईँलाई पनि आउँछ नि नाच्न होइन ल हेर्नुहोस् अब अर्को एउटा हजुरबुवा जस्तो हुनुहुन्छ हजुरबुवाले चाहिँ गीत भनेर ताली लाग्नु लाग्नुभयो जस्तो छ ल हेर्नुहोस् त सानो नानी चाहिँ हजुरबुवाको गीत सुनेर कस्तो मजाले नाच्न लाग्नु भएको जस्तो छ फेरि यहाँ एकजना मानिस त लुगा पो धुन भएको रहेछ ल हेर्नुहोस् त हामीले पनि हाम्रो लुगा आफै धुनुपर्छ लुगा फोहोर भयो भने फोहोर लुगा सबै लाइरहनु होला त हुँदैन फोहोर लुगाबाट त बिरामीहरू बिरामी हुन सकिन्छ फोहोर लुगा लायो भने विभिन्न रोगहरू लाग्न सक्छ त्यसैले सफा लुगा लाउनुपर्छ लुगा सफा बनाउनलाई के गर्नुपर्छ यसरी धुनुपर्छ ल हेर्नुहोस् त यहाँ के होला यो पखेटा फटफटाइरहेको आत नि पुतली जस्तो छ ल हेर्नुहोस् कस्ता राम्रा राम्रा पुतलीहरू यिनीहरू त कस्तो मजाले यहाँ बसिरहेका छन् कतिवटा पुतलीहरू होलान् गन्ती गरौँ त ल आउनुहोस् त यहाँ छेउबाटै एक यसले दुई तिन चार कतिवटा पुतलीहरू रहेछन् चारवटा पुतलीहरू रहेछन् हामीलाई गन्ती गर्न आउँछ अब यहाँ सब सबैजना मानिसहरू गरेर जम्बा कतिजना मानिसहरू हुनुहुन्छ होला त ल गन्ती गरौँ त यहाँबाट गन्ती गरौँ ल आउनुहोस् एक दुई तिन चार पाँच छ सात आठ नौ दस दसजना मानिसहरू हुनुहुँदो रहेछ होइन त हो त नि तपाईँहरूको घरमा चाहिँ कतिजना हुनुहुन्छ होला गर्नुहोस् है त अब म फेरि अर्को कुरा पनि देखाउँछु मेरो हातमा हेर्नुपर्छ है सबैले ल हेर्नुहोस् त के होला यो स्याबास फुल हो फुललाई हामीले इङ्लिसमा के भनेका थियौँ नि भेरी गुड फ्लावर भनेका थियौँ एफएलओ डब्लुइआर फ्लावर ल हेर्नुहोस् त यस्तो फुल देख्नुभएको छ नि हाम्रो घर वरपर समुदायमा फुलिराखेको हुन्छ होइन हो त नि अब यस्ता फुलहरू त मसँग कति धेरै छ नि यता अर्को हातमा पनि मैले फुलै फुल लिएर आएँ अब मसँग यति धेरै फुल रहेछ यति धेरै भने कतिवटा होला त था। कसरी थाहा पाउने स्याबास गन्ती गर्नु पर्यो ल आउनुहोस् गन्ती गरौँ है त हात मेरो हातमा हेर्नुहोस् है मैले गन्ती गर्दै तल राख्दै गर्छु है त एक फेरि एकपछि दुई अर्को फुलले तिन चार पाँच छ मेरो हातमा कतिवटा फुलहरू रहेछन् भाइ बहिनीहरू स्याबास जम्बा गरेर मेरो हातमा त छवटा फुलहरू रहेछन् अब फेरि म अर्को कुरा पनि देखाउँछु कसले मिलाउने है ध्यान दिएर हेर्नुहोस् ल हेर्नुहोस् त मेरो हातमा यति धेरै के होला यो स्याबास कलर पेन्सिल कलर पेन्सिल हो नि यो होइन हो त नि चित्र बनाएको ठाउँमा कलर गर्न रङ लगाउनको लागि तपाईँहरूले कलर पेन्सिलको प्रयोग गर्नुहुन्छ मसँग कुन कुन कलरको पेन्सिलहरू छ होला यहाँ हेर्दाखेरि त दुइटा कलर मात्र देखेँ मैले त तपाईँहरूले धेरै देख्नु भयो कि क्या हो दुईवटा मात्र छ होला हेर्नुहोस् कुन कुन कलर होला यो यिनीहरू चाहिँ यो चाहिँ ग्रिन कलर ग्रिन भनेको हरियो रङ भेरी गुड हरियोलाई हामीले इङ्ग्लिसमा ग्रिन भन्छौँ यो ग्रिन कलर यहाँ हेर्नुहोस् त यो के होला यो चाहिँ रेड कलरको कलर पेन्सिल रेड भनेको चाहिँ के होला नि स्याबास रेड भनेको रातो रातो रङको कलर पेन्सिल रहेछ अब मसँग यहाँ जम्बा कतिवटा कलर पेन्सिल छन् होला त आउनुहोस् त हेर्दाखेरि त धेरै छ धेरै भने यहाँ कति हुनसक्ला त गन्ती गऱ्यो भने थाहा हुन्छ कि हुँदैन हुन्छ गन्ती गरौँ है त एक दुई तिन चार पाँच छ सात आठ नौ दस दसवटा पेन्सिलहरू भयो हामीलाई थाहा छ दसवटा एकको दस एकको समूहलाई हामीले के भन्ने भनेको थियो दसको समूहलाई के भन्ने रे स्याबास एक दश भन्ने ल हेर्नुहोस् त है मेरो हातमा यहाँ एक दश पेन्सिल रहेछ एक दश भनेको कतिवटा होला स्याब्बास दसवटा भनेपछि यो एक दशको मुठा भयो अब मसँग कतिवटा पेन्सिल बाँकी रहे त एक दुई तिन चार अर्को चारवटा पेन्सिलहरू बाँकी रहे भनेपछि मसँग त एक दश र चार एकवटा पेन्सिलहरू रहेछन् एक दश र चार एक भनेको कति हो सम्झिनुहोस् त अघिल्लो कक्षामा पढेको छ बिर्सिन पाइँदैन ल भन्नुहोस् त स्याबस एक दस र चार एक भनेको एक चार चौध चौध भनेर पढे होइन त ओ त नि एक चार चौध भनेर पढेका थियौँ हामीले अब यसरी गन्ती गर्न धेरैजनालाई आउँछ आउँछ कि आउँदैन आउनुपर्छ अब अब हेर्नुहोस् है त म फेरि अर्को कुरा देखाउँछु है यो के होला आ स्याब्बा पात हो यो रुखको हाँगाहरूको टुप्पातिर हाँगाहरूमा रुखमा यस्तो झ्याम्म परेको पातहरू देखेका छौँ नि हामीले यहाँ मैले एउटा सानो हाँगा लिएर आएको छु हेर्नुहोस् त यो हाँगामा यहाँ माथि माथि के होला निनीहरू हो पातहरू हो पातलाई इङ्लिसमा के भन्छ अरे स्याब्बास लिफ भनेर भन्छन् अब यो पात यहाँ हेर्नुहोस् त यस्तै पातहरू अब यहाँ पनि छ हेर्नुहोस् है यी पातहरू कतिवटा छन् त यहाँ गन्ती गरौँ है त हेर्नुहोस् त ऊ यहाँ सुरुबाट गन्ती गरौँ ल आउनुहोस् एक दुई तिन चार पाँच छ सात आठ नौ दस ल हेर्नुहोस् दस हुने बित्तिकै यहाँ त एउटा कोठा बन्यो किनभने दसवटाको समूहलाई त एक दश भनिन्छ भनेपछि यो कोठामा त एक दसौँवटा पातहरू रहेछन् यसै गरी यहाँ हेर्नुहोस् त यहाँ पनि गन्ती गरौँ है अब यहाँ बराबर सङ्ख्यामा छ नि भनेपछि यहाँ पनि एक दश नै हुनसक्छ हो कि होइन होला गन्ती गरौँ त एक दुई तिन चार पाँच छ सात आठ नौ दस हो त रहेछ त यहाँ एक दसवटा पातहरू रहेछन् भनेपछि हामीसँग त कतिवटा दशकको समूह भयो दुईवटा दो दशकको समूह भयो अब यहाँ पनि हेर्नुहोस् त सिधा सिधा राखिएको छ भनेपछि यहाँ पनि अर्को दश हुनसक्छ गन्ती चाहिँ गरी हेरौँ है त एकचोटि एक दुई तिन चार पाँच छ सात आठ नौ दस हो त रहेछ त दसवटाकै समूह रहेछ यसै गरी फेरि यहाँ तल पनि अर्को दश छ ल हेर्नुहोस् एक दुई तिन चार पाँच छ सात आठ नौ दस अर्को दश कतिवटा दशाहरू भयो एक दुई तिन चार चारवटा दशहरू भए चार दश भनेको के हो रे त भन्नुहोस् त के हो हामीले पढेको होइन चार दश भनेको पचास हो त होइन भेरी गुड चार दश भनेको त चालिस हो चारलाई सुन्ना चालिस अँ भयो अझ पनि यहाँ पातहरू बाँकी छन् हेर्नुहोस् है यहाँ एक दुई तिन चार पाँच छ सात अर्को सातवटा पातहरू बाँकी रहे भनेपछि हामीसँग दशको समूह चारवटा भयो अनि अरू सातवटा एकहरू बाँकी रहे भनेको मतलब चार दश र सात एक भयो चारवटा दश सातवटा एक होइन त हो त नि चार दश र सात एक भनेको कति होला कति होला भन्नुहोस् त आप बास चार सात सडचालिस भनेर हामीले पढेका होइनौँ हो त नि चार दस र सातको भनेको कति रहेछ चार सात सडचालिस अब अब हेर्नुहोस् है हामीलाई कतिसम्म गन्ती गर्न आउँछ अरे अस्सीसम्म आउँछ तर गन्ती गर्नुभन्दा अगाडि म पहिला सुरुमा एउटा कुरा देखाउँछु हेर्नुहोस् है यहाँ यो के होला हरियो हरियो छ यसो हेर्दा सिनको जस्तो देखिएको छ के होला त हो सिन्का नै हो सिन्का हो हेर्नुहोस् है यो चाहिँ बाँसको सिन्का हो बाँस थाहा छ नि तपाईँलाई घर रोपेर देख्नुभएको छ कि छैन लामो लामो रुख हुन्छ अँ पात हुन्छ हो मसिनो मसिनो लामो लामो हुन्छ झ्याम्म परेका धेरै बाँसहरू एकै ठाउँमा उम्रिएको हुन्छ अग्लो हुन्छ ठुल्ठुलो हुन्छ हो त्यस्तै बाँसको एउटा सानो हाँगा मैले यहाँ काटेर ल्याएको छु कतिवटा छ मेरो हातमा सानो बाँसको हाँगा ल भन्नुहोस् त हाँगाको कााँग काटेर सिनको बनाएर लिएर आएको छु सिनको होइन त हो प त नि कतिवटा छ ल हेर्नुहोस् त एउटा छ अब अरू पनि थप्दै जान्छु म त हेर्नुहोस् है यहाँ अर्को एउटा पनि थप्दै मैले त कतिवटा भयो दुईवटा भयो अरू पनि थप्दै जान्छु हेर्नुहोस् है दुई भयो तिन चार पाँच छ सात आठ नौ र एक थप्दा नौमा एक थप्दा कति दस भनेपछि यहाँ त एक दश पो रहेछ अब म यो एक दशको एउटा समूह बनाउँछु यसलाई मुठो बनाएर है त हेर्नुहोस् है दशको समूह भयो एक दशमा कति हुन्छ अरे दस हुन्छ हामीलाई थाहा छ अब यस्तै दशका मुठाहरू अरू पनि देखाउँछु म अहिले कतिवटा कतिवटासम्मसँग दशको मुठो एउटा छ अब हेर्नुहोस् है अर्को थपेँ मैले कतिवटा भयो दुईवटा भयो दुई दश भनेको कति हो तिस हो त कहाँबाट हुनु दुई दश भनेको त बिस हो अब अर्को पनि थपेँ मैले हेर्नुहोस् है तिन दश भयो अब थप्दा चार दश भयो पाँच दश भयो छ दश भयो अनि एक थप्दा कति दश होला त सात दश भयो फेरि अर्को एक थप्दा त आठ दश भयो ओहो आठवटा दश आठ दश भनेको कति होला हामीले अघिल्लो कक्षामा पढिसकेका छौँ कसैले पनि बिर्सिन पाइँदैन ल भन्नुहोस् त कति होला स्याबस आठ दश भनेको अस्सी आठ शून्य असी भनेर पढेको होइन त हो त नि अस्सीसम्म त हामीले पढ्यौँ मसँग यहाँ है आठ दशका आठ दसका आठवटा मुठाहरूका समूह छ नि आइ हेर्नुहोस् है अब अस्सीसम्म त सबैले सब थाहा पाउनुभयो असी पछाडि कति आउँछ होला त ल भन्नुहोस् त कसले सक्छ कति आउँछ होला अस्सी पछाडि खै त भनेको कसरी थाहा पाउने ल भन्नुहोस् त अस्सी पछाडि कसै कति आउँछ भनेर स्याबास एक थप्दै जाने भेरी गुड ल हेर्नुहोस् अब हामीसँग त अहिले दसका मुठाहरू आठवटा मात्र छन् एक छ त छैन भनेपछि अस्सी पछाडि कति आउँछ भनेर थाहा पाउनको लागि त अस्सीमा एक थप्नु पर्यो ल हेर्नुहोस् है मैले अर्को एउटा एक थपिदिएँ भनेपछि हामीसँग अहिले आठ दस र आठ दश र कति एक एक रहेछ आठ दस र एक एकले कति हुन्छ होला त कति हुन्छ होला भन्नुहोस् त ल यहाँ बोर्डमा पनि लेखौँ है त एकचोटि हेर्नुहोस् त हामीसँग अहिले आठ दश र एक एक छ आठ दश र एक एक यो भनेको कति होला त आठ दस र एक, एक एक भनेको आठ एक एक्कासी असी एक पछाडि त कति आउँदो रहेछ हो एकासी आउँदो रहेछ ल हेर्नुहोस् आठ दस र एक एक भनेको कति रहेछ स्याबस एकासी असी पछाडि कति आयो एकासी आयो सबैले भन्नुहोस् त एकचोटि फेरि आठ एक एकासी कति रे आठ एक एकासी फेरि भन्नु पर्यो आठ र एक त कति हुँदो रहेछ एक्कासी अब अस्सी पछि एक्कासी आउँछ भनेर त सबैलाई सब थाहा भयो एक्कासी पछि कति आउला कति आउला स्याबास फेरि एक थप दिने अनि थाहा हुन्छ एकासीमा एक, एक थप्नु परे अस्सीको मुठा र आठवटा दशको मुठा र एउटा एक त छ अब यो एउटा एकमा मैले फेरि के गरेँ भनेदेखि अर्को एउटा एक थपिदिएँ अब एक कतिवटा भयो दुईवटा भयो आठ दश र दुई एक भयो आठ दश र दुई एक भनेको चाहिँ कति होला त ल आउनुहोस् यसलाई यहाँ लेखेर हेरौँ है त आठ दश र दुई एक आठ दश र अहिले कतिवटा एक दुई एक आठ दस र दुई एकले कति होला त आठ दुई बयासी कति रहेछ आठ दुई बयासी ल हेर्नुहोस् एकासी पछि त कति आउँदो रहेछ बयासी आउँदो रहेछ अब बयासी पछाडि कति आउँछ भनेर थाहा पाउनलाई के गर्ने त हो यही आठ दश र दुई एक भनेको बयासी भयो यसमा फेरि एक थप्ने अब एक त एकाको समूहमा थप्नु पऱ्यो दशकमा मिले त मिलेन नि एकाको समूह दुईवटा छ अहिले यहाँ दुईवटा एक छ फेरि अर्को एउटा एक थप्दा कतिवटा एकहरू भए च्याब्वास तिनवटा एकहरू भए कतिवटा एकहरू भए त तिनवटा एकहरू भए अब हेर्नुहोस् है आठ दस र तिन एकले चाहिँ कति होला त यहाँ लेखी पनि हेरौँ है आठ दस र तिन एका आठ दश र तिन एक कति होला त आठ तिन त्रियासी क कति सजिलो बयासी पछि त कति आउँदो रहेछ आठ तिन त्रियासी आउँदो रहेछ ल हेर्नुहोस् असी पछि एकासी आयो एकासी पछि बयासी आयो बयासी पछाडि कति आयो त्रियासी आयो त्रियासी पछाडि कति आयो अब थाहा हुन्छ कति आयो भनेर कसरी थाहा हुन्छ फेरि एउटा एका थप्ने त्रियासीमा होइन त हो त नि त्रियासी भनेको आठ दश र तिन एक थियो अब त्रियासीमा फेरि अर्को एउटा एक थप्नु पर्यो ल मैले एक थपिदिएँ कतिवटा एकहरू भए त अब एक दुई तिन चार चारवटा एकहरू भए आठ दश र चार एक भयो आठ दश र चार एक भनेको चाहिँ कति होला त ल आउनुहोस् है आठ दश र चार एक, चार एक भनेको आठ दश र चार एक कति होला आठ दस र चार एक भनेको आठ चार चौरासी सबैजनाले भन्नु पर्यो आठ चार चौरासी फेरि भन्नु पर्यो है आठ दस र चार एकले कति हुँदो रहेछ आठ चार चौरासी रहेछ अब चौरासी पछाडि चाहिँ कति आउँछ होला कसरी थाहा पाउने हो फेरि अर्को एउटा एक थप्ने हामीसँग ए आठवटा दश र चारवटा एक छन् फेरि मैले अर्को एउटा एक थपिदिएँ कतिवटा एक भयो एक दुई तिन चार पाँच पाँचवटा एकाहरू भए अब के लेख्नु पर्यो त यहाँ हामीसँग अहिले आठ दश छ एक कतिवटा छ आठ दस र पाँच एक एक त पाँचवटा हो भनेपछि कति हुँदो रहेछ आठ पाँच पचासी कति भयो आठ पाँच पचासी भयो चौरासी पछाडि कति आउँदो रहेछ पचासी आउँदो रहेछ अब पचासी पछाडि चाहिँ कति आउँछ होला त कसरी थाहा पाउने रे कति सजिलो छ त्यही चौरासीमा चौरासी पछाडि पचासी भयो पचासी पछाडि थाहा पाउनलाई पचासीमा फेरि एक थपिदियौँ अब आठवटा दस र पाँचवटा एकले गरेर पचासी त भयो अब फेरि अर्को एउटा एक थपिदिँदाखेरि कतिवटा एकहरू भए हेर्नुहोस् है नुशाई? एक दुई तिन चार पाँच छ चा। छवटा एकहरू भए अब आठ दस र छ एक भयो आठ दस र छ एक भने कति होला कति होला आठ दस र छ एक भनेको ल आउनुहोस् त यहाँ लेखेर हेरौँ आठ दश र छ एक भनेको कति होला त आठ छयासी कति सजिलो ल हेर्नुहोस् त आठ दश र छ एक भनेको त आठ छ छयासी रहेछ कति रहेछ छयासी फेरि भन्नु पर्यो पचासी पछाडि कति आउँछ छयासी आउँछ आठ दश र छ एक भनेको कति हो छयासी हो अब छयासी चा पछाडि चाहिँ कति आउला त कसरी थाहा पाउने हो फेरि एक थपिदिने हामीसँग आठवटा दश र छवटा एका छन् मैले फेरि आठवटा दश त यहाँ छँदैछ यो एकाहरूमा फेरि मैले अर्को एका थपिदिएँ है कतिवटा भयो हेर्नुहोस् त एक दुई तिन चार पाँच छ सात कतिवटा एकाहरू भयो त हामीसँग अहिले स्यावा सातवटा एकहरू भए दस चाहिँ कतिवटा आठवटा नै छ दसको समूह त भनेपछि आठ दस र सात एक भयो आठ दश र सात एकहरू भए अब आठ दश र सात एक भनेको चाहिँ कति होला त है त आठ दश र सात एक भनेको कति होला आठ सात सतासी सबैजनाले भन्नु पर्यो फेरि भन्नु पर्यो आठ सात कति हुँदो रहेछ चबस सतासी छयासी पछाडि कति आउँदो रहेछ त सतासी फेरि भन्नु पर्यो आठ सात आठ सात नि छयासी हो होइन आठ सात सतासी अब फेरि सतासी भन्नुहोस् त स्याबस आठ सात सतासी अब सतासी पछाडि चाहिँ कति आउँछ होला त कसरी थाहा पाउने स्याब्बास फेरि अर्को एउटा एक थप्ने अघिको आठ दश र आठ दश र सात एका भनेको सतासी भयो सतासी पछि कति आउँछ भनेर थाहा पाउनलाई अर्को एक थप्नु पर्यो अब कतिवटा एकाहरू भए त एक, एक दुई तिन चार पाँच छ सात आठ अहिले त हामीसँग आठवटा एकहरू भए अब आठवटै दस आठवटै एक आठ आठ था हुने भयो हेर्नुहोस् है आठवटा दस आठवटा एक आठ दस र आठ एक भनेको चाहिँ कति होला त हेर्नुहोस् है आठ दश र आठ एक ल हेर्नुहोस् है त यहाँ आठ दस र आठ एकले कति हुन्छ होला आठ आठ अठासी कति हुँदो रहेछ सब्बस आठ आठ अठासी हुँदो रहेछ भनेपछि सतासी पछि त कति आउँदो रहेछ अठासी आउँदो रहेछ अठासी पछि कति आउँदो रहेछ हो अब फेरि अठासीमा एक दिने सजिलो छ अब ए आठ दश हेर्नुहोस् त आठ दश र आठ एक भनेको अठासी भयो अब फेरि अठासीमा अर्को एउटा एक थपिदिएँ मैले हेर्नुहोस् है त अब एकको सङ्ख्या त बढ्यो अघि आठवटा थियो अब एउटा बढेपछि कतिवटा भयो होला स्यास नौवटा भयो अब हामीसँग अब हामीसँग हेर्नुहोस् त आठ दस र नौ एक भए कति भए आठ दस र नौ एक अब आठ दस र नौ एक भनेको चाहिँ कति होला त ल आउनुहोस् है यहाँ आठ दस र नौ एक अब यहाँबाट म यहाँ माथि लेख्छु हेर्नुहोस् है त आठ दस र यहाँ मैले धर्को पनि तानिदिएँ है यहाँ तलदेखि यहाँ माथि हेर्नु पऱ्यो अब ए आठ दश र नौ एक कति होला त आठ दस र नौ एक भनेको आठ दस र नौ एक भनेको आठ नौ उनानब्बे सबैजनाले भन्नु पर्यो आठ नौ उनानब्बे फेरि भन्नु पर्यो आठ नौ कति उनानब्बे अठासी पछाडि त कति पो आउँदो रहेछ उनानब्बे आउँदो रहेछ कति सजिलो फेरि भन्नुहोस् त अठासी पछाडि कति आउँछ रे स्याबास उनानब्बे आउँछ सजिलो छ अब उनानब्बे पछाडि कति आउँछ होला यो पनि थाहा पाउनु पऱ्यो उनानब्बेसम्म त थाहा पायौँ उनानब्बे पछाडि कति कति कसरी थाहा पाउने स्याबास फेरि अर्को एउटा एक थप्तिने अघि हामीसँग अघि हामीसँग आठवटा दस र नौ एका थिए यहीँ नौवटा एकाहरू छन् अब उनानब्बे पछाडि कति आउँछ भनेर थाहा पाउन त अर्को एक थप्नु पर्यो ल हेर्नुहोस् त अब मसँग एका कतिवटा भयो होला नि एक दुई तिन चार पाँच छ सात आठ नौ दस दसवटा एकहरू भएछन् दसवटा एक भनेको त के हो त च्याबास एक दश हो भनेपछि एक दशको हामीले यहाँ समूह बनाउँ दसवटा एकको समूहलाई त एक दश भनिन्छ होइन ऊ त नि अब एक दश बनाउनलाई त्यसलाई हामीले मुठा पार्यौँ मुठो बनायौँ हेर्नुहोस् त एक दश भयो अब हामीसँग कतिवटा दशहरू भयो होला नि त यहाँ एक छ अघि नौ आठवटा दश थिए अब हेर्नुहोस् है एक दुई तिन चार पाँच छ छमा यो थपिँदा सात आठ अब आठमा फेरि अर्को एउटा दश थपियो भनेपछि कतिवटा दशहरू भए त स्याबास अहिले त मसँग नौवटा दसहरू पो रहेछन् नि नौवटा दसका मुठाहरू रहेछन् एक छ त मसँग अहिले छैन भनेपछि नौ दश मात्र छ अब एक त छैन भनेपछि उनानब्बे पछाडि त नौ दस आउँदो रहेछ नौ दश भनेको चाहिँ कति होला त कति होला स्यास नौ दश भनेको नौलाई सुन्ना नब्बे नौ कति सजिलो ल हेर्नुहोस् त है नौ दश नौ दश भनेको कति रहेछ है नौलाई सुन्ना नब्बे नौ यसमा एक छ त छैन एउटा पनि एक हुँदो रहेन छ दसवटा नौवटा नौवटा दशका समूहहरू मात्र छन् नौवटा दशका समूहहरूलाई नौ दश भनिँदो रहेछ नौ दश रहे भनेको कति रहेछ नौलाई सुन्ना नब्बे नौ सबैजनाले भन्नु पर्यो कति हो त नौलाई सुन्ना नब्बे नौ स्याबास उनानब्बे पछाडि कति आउँदो रहेछ त नब्बे पो आउँदो रहेछ अब नब्बे पछाडि चाहिँ कति आउँछ होला त कसरी थाहा पाउने स्याबास अर्कै एक थपिदिने नौवटा दसको समूहहरूमा अर्को एउटा एक थप्दा एक कति भयो त ला सा, नौ दसहर एक हो एक भयो नौ दस र एक एक भनेको कति होला लाउनु सजिलो छ गाह्रो छैन अब नौ दसहरी हामीसँग कतिवटा एक छ अहिले एक एक भनेपछि कति भयो त नौ दस र एक एकले नौ एक एकानब्बे कति सजिलो नौ एक कति एकानब्बे अब एकानब्बेपछि कति आउला त हो फेरि एक थपिदिने नौवटा दश एउटा एक भनेको एकानब्बे एकानब्बे पछाडि कति आउँछ भनेर थाहा पाउनको लागि फेरि अर्को एउटा एक थप्नु पऱ्यो है मैले अर्को एउटा एक थपिदिएँ अब एक कतिवटा भयो त दुईवटा भयो दशको समूह त नौवटा नै छ ल आउनुहोस् नौ दश र दुई एक भयो नौ दस र दुई एक भनेको कति होला नौ दुई बयानब्बे कति सजिलो एकानब्बे पछाडि कति आउँदो रहेछ त 92, बयानब्बे बया पछि कति आउँछ भनेर थाहा पाउने के गर्ने बयानब्बेमा फेरि अर्को एउटा एक दिने अघि हामीसँग नौवटा दस र दुईवटा एक थिएँ है मैले अब मैले फेरि त्यो दुईवटा एकमा अर्को एउटा एक थपिदिएँ कतिवटा एकहरू भए तिनवटा एकहरू भए नौ दश र तिन एक भयो नौ दस र तिन एक भनेको कति होला त अब हेर्नुहोस् है पछि कति आउँछ भन्ने कुरो थाहा पाइने भइसकिया छ नौ दश र तिन एक हेर्नुहोस् है त नौ दस र तिन एक भनेको नौ तिन त्रियानब्बे कति सजिलो बयानब्बे पछाडि त कति आउँदो रहेछ नौ तिन त्रियानब्बे हेर्नुहोस् न त है नौवटा दस र तिनवटा एकाले कति हुँदो रहेछ त्रियनब्बे त्रियानब्बे पछाडि कति आउँछ होला कसरी थाहा पाउने हो नौवटा दस र तिनवटा एक त्रियानब्बे त भयो अब त्रियानब्बेमा अर्कै एउटा एक थप्जिम यो तिनवटा एक छ तिनवटामा अर्कै एउटा एक थपिदियौँ है त ल हेर्नुहोस् त अब एउटा एक थप्दा कतिवटा एकाहरू भए त श्याब्द चारवटा एकाहरू भए हामीसँग अहिले नौवटा दस र चारवटा एकाहरू भए नौ दस र चार एक भनेको कति होला त ल है यहाँ हेर्नुहोस् नौ दस र चार एक भनेको कति होला त नौ चार चौरानब्बे सजिलो छ है सजिलो छ फेरि हेर्नु पऱ्यो नौवटा दस र चारवटा एक भनेको त कति रहेछ चौरानब्बे नौ चार चौरानब्बे सबैले भन्नुहोस् त नौ चार त्रियानब्बे हो त होइन त्रियानब्बे त कति हो नौ तिन त्रियानब्बे हो ए नौ तिन त्रियानब्बे त्रियानब्बे पछाडि कति आयो चौरानब्बे आयो चौरानब्बे पछाडि कति आउला त स्याबस फेरि चौरानब्बेमा फेरि एउटा एक दिने ल हेर्नुहोस् नौवटा दस र चारवटा एक भनेको चौरानब्बे भयो यो चौरानब्बेमा मैले फेरि एउटा एका थपिदिएँ कतिवटा एकहरू भए त एक दुई तिन चार पाँच पाँचवटा एकहरू भए अब नौ दस र पाँच एक भनेको कति होला त कति होला ल आउनुहोस् त यहाँ लेखी हेरौँ नौ दस र चार एक नौ दस र चार, ने ने ने, हो। या चार तो एक हो त होइन नि पाँच एक हो यहाँ चार एक त अघि आइसकेको छ एक दुई तिन चार पाँच पाँच एक हो ल हेर्नुहोस् है नौ दस र पाँच एक भनेको कति हो त यी नौ पाँच पन्चानब्बे कति सजिलो चौरानब्बे पछाडि कति आयो साब्बा नौ पाँच पन्चानब्बे आयो कति आयो रे हो पन्चानब्बे फेरि भन्नु पर्यो सबैले भन्नु पर्यो नौ पाँच कति होला साब्बास पन्चानब्बे कति रे पन्चानब्बे अब भ पन्चानब्बे पछाडि चाहिँ कति होला त कसले भन्ने ल भन्नुहोस् त खै त भनेको कसरी थाहा पाउने भन्नुहोस् त स्याबास पन्चानब्बेमा अर्को एउटा एक थपिदिने ल हेर्नुहोस् है अघिको हामीसँग यहाँ नौवटा दश र पाँचवटा एक भनेको पन्चानब्बे भयो पन्चानब्बेमा अर्को एउटा एक थप्दाखेरि कति भयो त अब छवटा एकहरू भए पाँचवटा एकमा एउटा एक थपियो छवटा एक भए दस त नौवटा नै छन् भनेपछि नौ दश र छ एक भयो हेर्नुहोस् है नौ दस र छ एक नौ दस र छ एक भनेको कति होला नौ छ छयानब्बे कति सजिलो पन्चानब्बे पछाडि कति आउँदो रहेछ स्याबस छयानब्बे आउँदो रहेछ छयानब्बेपछि कति होला कसरी थाहा पाउने फेरि छयानब्बेमा एउटा एक थप्ने अघि छयानब्बेमा छवटा एकहरू थिए अब मैले फेरि एउटा एक थपेँ हेर्नुहोस् है त एउटा एक थप्दा छवटा एकमा एउटा एक थप्दा कति भयो सातवटा एक भयो अब हामीसँग दशको समूह त नौवटा नै छ है नौ दश र अहिले सातवटा एकहरू हुने भए भनेपछि नौ सात कति हुने भयो त नौ सात सन्तानब्बे कति सजिलो नौ सात कति रहेछ सन्तानब्बे सन्तानब्बेपछि कति होला कसरी थाहा पाउने हो सन्तानब्बेमा नौवटा दस र सातवटा एकहरू थिए अब मैले फेरि अर्को एउटा एक थप्थेँ सातवटा एकमा एउटा एक थप्दा कति भयो आठवटा एक भयो दशको समूह त नौवटा नै छ भनेपछि नौ दस र आठ एक भनेको कति होला त ल आउनुहोस् है नौ दश र आठ एक भनेको कति होला नौ आठ अन्ठानब्बे कति सजिलो ल हेर्नुहोस् सन्तानब्बे पछाडि कति आउँदो रहेछ त साबस अन्ठानब्बे आउँदो रहेछ अब अन्ठानब्बे पछाडि कति आउँछ होला त्यो थाहा पाउनु पऱ्यो अन्ठानब्बेमा त नौवटा दसहरू र आठवटा एकहरू थिए अब मैले फेरि के गरेँ त अर्को एउटा एक थपिदिएँ हेर्नुहोस् है मैले यो आठवटा एकमा अर्को एउटा एक थपेँ कतिवटा एक भयो होला त आठमा एक थप्दा नौ भयो नौवटा एक र नौवटै दस भयो हेर्नु है नौवटा एक नौवटा दस नौ नौ हुने भयो जस्तो छ फेरि ल आउनुहोस् यहाँ नौवटा दस र नौवटा एक भनेको कति होला नौ नौ उनान्सय हो त रहेछ त दुईवटा नौ आयो हेर्नुहोस् त नौ नौ कति रहेछ उनान्सय अन्ठानब्बे पछाडि कति आउँदो रहेछ त उनान्सय आउँदो रहेछ उनान्सय पछाडि के आउँछ होला कसरी थाहा पाउने है नौवटा दस र नौवटा एक भनेको उनान्सय हो उनान्सय पछाडि के आउँछ भनेर थाहा पाउनलाई उनान्सयमा अर्को एउटा एका थप्नु पऱ्यो है मैले एकाको समूहमा अर्को एका थपेँ कतिवटा एकाहरू भए त हेर्नुहोस् है यहाँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस दसवटा एकाहरू भए भनेपछि दसवटा एकाहरूको समूहलाई के भन्ने रे स्याबास एक दश भन्ने भनेपछि यो त एक दश भयो मैले दशको मुठो पनि बनाएँ अब हामीसँग दसहरू भए दश नै दस कतिवटा दश भए त गन्ती गरौँ है यहाँ हेर्नु त कति धेरै दशहरू छ ल आउनुहोस् गन्ती गरौँ एक दुई तिन चार पाँच छ सात आठ नौ नौवटा दश त हामीलाई थाहा थियो नौ दश भनेको नब्बे अब फेरि अर्को एउटा दश थपियो कतिवटा दशहरू भए श्यास दसवटा दशहरू भए दस दश भनेको चाहिँ कति होला त दसवटा दशहरू भनेको कति होला रमाइलो छ है रमाइलो ध्यान दिएर हेर्नुहोस् दसवटा दस कति धेरै दस हेर्नुहोस् त है दस दश भनेको त कति होला एकलाई सुन्ना सुन्ना एक सय ल हेर्नुहोस् हामीले त एक सयसम्म जान्यौँ त्यही भने होइन त्यही एक्काइसदेखि सयसम्मका सङ्ख्या भनेको थियौँ यहाँ एकलाई सुन्न सुन्न सय आयो कि आएन आयो हामीले त सयसम्म पढिसकेछौँ कति धेरै पढिसकेछौँ ल हेर्नुहोस् सय भनेको चाहिँ कति रहेछ हो दसवटा दस रहेछ दसवटा दसको समूहलाई सय भन्ने रहेछ कति सजिलो अब तपाईँहरूलाई त सयसम्म गन्ती गर्न आउँछ कि आउँदैन होला आउँछ कि आउँदैन अब थाहा हुन्छ यहाँ हेर्नुहोस् है त यो के होला स्याबास अन्डा एग इजिजी एग पनि भन्छौँ हामीले यो खायो भने हामीलाई तागत लाग्छ शरीरमा यसबाट चाहिँ प्रोटिन भन्ने तत्त्व पाइन्छ ल हेर्नुहोस् है त अब यो कुखुराले पनि दिन्छ हो हाँसले पनि दिन्छ हाँसको अन्डा पनि हुन्छ कुखुराको पनि हुन्छ चराहरूले नि पार्न सक्छ ल हेर्नुहोस् है त अब यी अन्डाहरू कति धेरै अन्डाहरू छन् हेर्नुहोस् है अब गन्न त गाह्रो होला जस्तो छ कि क्या हो धेरै अन्डै अन्डा छन् कसरी गन्ने होला कसैलाई थाहा छ ल भन्नुहोस् त स्याबास दशको समूह बनाएर गन्ने सजिलो भइहाल्छ नि ल आउनुहोस् त दस दशको समूह बनाउँ यहाँ है एक दुई तिन चार पाँच छ सात आठ नौ दस ल हेर्नुहोस् य एक दश भयो फेरि हेर्नुहोस् है यहाँ एक दुई तिन चार पाँच छ सात आठ नौ दस अर्को दश भयो अब यहाँ आइ यो दशको ट्याक्कै तल मिलाएर राखेको छ भनेपछि यहाँ पनि ट्याक्क ठ्याक्कै दसवटै छ भनेपछि तिनवटा दस भयो यहाँ पनि ट्याक्कै दसवटा नै छ हेर्नुहोस् है किनभने सिधा सिधा मिलाएर राखेको छ नि त दसको तल हेर्नुहोस् त हो त नि नपत्ता यसमा हेर्नुहोस् त यसमा दसवटा नै हुनुपर्छ एक दुई तिन चार पाँच छ सात आठ नौ दस हो कि होइन रहेछ हो रहेछ यहाँ पनि दसवटा नै हुनुपर्छ हेर्नुहोस् है ट्याक्कै अर्को दश यहाँ पनि सिधा मिलाएको छ यसमा पनि अर्को दश यहाँ पनि सिधा मिलेको छ यसमा पनि अर्को दश कतिवटा दशहरू भए एक दुई तिन चार पाँच छ सात आठ आठवटा दशहरू भए अब यहाँ त पुगेको छैन दश हुनलाई सिधा सिधा सबै मिलेको छैन भने यो चाहिँ गन्ती गरौँ है त एक दुई तिन चार पाँच छ सातलाई हेर्नुहोस् सातवटा एकहरू भए दशको समूह आठवटा भयो है आठ दस र कति भयो सात एक भयो आठ दश र सात एक भनेको कति होला यहाँ बोर्डमा हेर्नुहोस् त है आठ दस र सात एक भनेको आठ सात सतासी हुने भयो हो कि होइन होला त ल हेरौँ त्यही हो त रहेछ त आठ सात कति भयो सतासी भयो कति सजिलो रहेछ गन्न दश दशकको समूह बनाइदियो अनि मजाले गन्धि गाह्रै छैन ल हेर्नुहोस् है अब के होला यो हो गमला गमलामा त हामीले के गर्छौँ भेरी गुड गमलामा हामीले फुलहरू रोप्छौँ तपाईँहरूको घरमा पनि होला नि गमला कस्तो राम्रो राम्रो फुल रोपेको गमला कतिवटा छन् होला कति धेरै छन् अब गन्ती गरौँ दशकै समूह बनाऊँ है एक दुई तिन चार पाँच छ सात आठ नौ दस दशको समूह भयो त्यसै गरी एक दुई तिन चार पाँच छ सात आठ नौ दस फेरि अर्को दश भयो होला हेर्नुहोस् अब यो दसको सिधा तल यहाँसम्म दस नै हुन्छ हामीलाई थाहा भइसक्यो अघि यो पनि यसको सिधा तल दस नै हुन्छ है यसको पनि यहाँ सिधा तल ट्याक्कै दश मिल्यो यसको पनि सिधा तल ट्याक्कै दश मिल्यो यसको पनि सिधा तल ट्याक्कै दश यसको पनि सिधा तल ट्याक्कै दश अब यो पनि सिधा सिधा मिलेको छ भने यहाँ पनि दस नै छ भनेपछि कतिवटा दशहरू रहेछन् एक दुई तिन चार पाँच छ सात आठ नौ ए नौ दश रहेछ नौ दश भनेको अघि भर्खर हामीले कति पढेको नौ दश भनेको कति हो भनेर पढेको हो नौ दश भनेको नौलाई सुन्ना नब्बे कति सजिलो रहेछ ल हेर्नुहोस् अब फेरि हेर्नुहोस् है के होला यो हँ फुटबल फुटबल खेल्न त रमाइलो हुन्छ नि खेल्नुभएको छ नि ओ फुटबल भनेको खुट्टाले हानेर खेलने स्याब्बास ल हेर्नुहोस् भकुन्डो पनि भन्छन् कोही कोई, -कोई ल अब कतिवटा फुटबलहरू छन् होला त गन्ती है एक दुई तिन चार पाँच छ सात आठ नौ दस को समूह भयो यहाँबाट फेरि एक दुई तिन चार पाँच छ सात आठ नौ को दस अर्को को समूह है अब यसै गरी दसको समूह बनाउँदै जाउँ हेर्नुहोस् है त यहाँ दसवटा गन्दै समूह बनाउँदै दसवटा गन्दै समूह बनाउँदै ल हेर्नुहोस् है दसवटा त भयो कतिवटा दस भयो एक दुई तिन चार पाँच छ सात आठ नौ नौ दस भयो अब यहाँ अरू पनि बाँकी छ एक दुई तिन चार पाँच छ सात आठ नौ दस र आठ एक भयो ए नौ दस र आठ एक नौ दस र आठ एक भनेको भर्खरै हामीले कति पढेको स्यावास नौ आठ अन्ठानब्बे यसै गरी हेर्नुहोस् है यहाँ यी कलम पेन्सिल शिक्षा कलम छ हामीसँग यहाँ दसको समूह बनाएर पहिले राखेको रहेछ अब कतिवटा दशहरू छन् अहिले त यहाँ यहाँ त एउटा मात्र छ अरू आउँदैछ हेर्नुहोस् है एक दश भयो दुई दश तिन दश चार दश पाँच दश छ दश सात दश आठ दश नौ दश र हेर्नुहोस् है अहिले त तिनवटा एक मात्र आयो भनेपछि नौ दश र तिन एक रहेछ नौ दश र तिन एक भनेको कति होला हो नौ तिन त्रियानब्बे ल हेर्नुहोस् भाइ बहिनीहरू आज हामीले एकासीदेखि सयसम्मका सङ्ख्याहरू लेख्न पनि जान्यौँ पढ्न पनि जान्यौँ गन्ती गर्न पनि जान्यौँ एकचोटि सरस्वती पढ्नुहोस् त एकासी बयासी तिरासी चौरासी पचासी छयासी सतासी अठासी उनानब्बे नब्बे एकानब्बे बयानब्बे त्रियानब्बे चौरानब्बे पन्चानब्बे छयानब्बे सन्तानब्बे अन्ठानब्बे उनान्सय अनि कति होला सब सय ल अब यसरी तपाईँहरूले एकदेखि सयसम्मकै सङ्ख्याहरू लेख्न जान्नुभयो गन्ती गर्न नि जान्नुभयो सबैजनाले राम्रो अक्षर बनाएर एकदेखि सयसम्मका सङ्ख्याहरू लेख्नु होला अनि त्यस पछाडि आफ्नो कक्षामा कतिजना साथीहरू छन् होला अब गन्न आउँछ त दसजनाको समूह बनाएर गर्न सकिन्छ होइन त हो त नि त्यसरी गर्नुहोला है त ल आजलाई यति नै भाइ बहिनीहरू फेरि अर्को कक्षामा भेट्दा त्यति बेलसम्मलाई ज्ञानी भएर बस्नुहोस् आजलाई बिदा दिनुहोस् हस्त नमस्ते